हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। प्रचण्ड माधव नेतृत्वमा सरकार बन्छ भन्नु गोरु ब्याएर बेगोती खान खोजे जस्तो हो सूर्य थापा। प्रधानमन्त्री ओलीलाई संसद विघटनबाट ककसले रोक्न खोजेका थिए पूरा जानकारी। प्रचण्ड माधवको सत्ता सहकार्य प्रस्ताव के गर्लान् काङ्ग्रेस र जसपा पूरा जानकारी। मोहन विक्रमको अनुमान ओली समूह र काङ्ग्रेस गठबन्धनको सरकार बन्न सक्छ। फेरि पुरानै कुर्सीको खेल सुरु हुने खतरा बाबुराम भट्टराई। प्रतिनिधि सभा विघटनको नालीबेली पुष 5 देखि फागुन 11 सम्म। प्रधानमन्त्री ओलीलाई सम्मानजनक ढङ्गले विदा गरौँ नेकपाबाटै प्रधानमन्त्री चुनौ वामदेव गौतम। र दाहाल नेपालले सहकार्यको प्रस्ताव राख्नुभयो, हामीले तपाईँहरूको पार्टी कुन हो भनेर सोध्यौँ जसपा नेता महन्त ठाकुर। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरूलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि हामी तपाईँहरूमा विशेष अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरि हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। नेकपा केपी ओली समूहको स्थायी कमिटीको बैठक स्थगित भएको छ। बिहिबारका लागि बोलाइएको बैठक आवश्यक गृह कार्य गर्नुपर्ने भन्दै स्थगित गरिएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिएका हुन्। संसद विघटनको कदमलाई सर्वोच्च अदालतले असंवैधानिक ठहर गरिदिएपछिको राजनीतिक अवस्थाबारे छलफल गर्न बैठक बस्ने बताइएको थियो। हिजो बसेको पहिलो दिनको बैठकले सर्वोच्चको फैसलालाई सम्मान गर्दै 13 फागुनभित्रै संसद बैठक आह्वान गर्ने, पार्टीको अवस्थाबारे थप छलफल गर्न केन्द्रीय कमिटी तथा संसदीय दलको बैठक बोलाउने र विभिन्न स्थानमा पूर्व निर्धारित सभाहरूलाई निरन्तरता दिने निर्णय गरेको थियो। दर्शकबिन, त्यसगरी नयाँ सत्ता समीकरणको तयारी तीव्र भइरहेको बेला नेकपा उपाध्यक्ष वामदेव गौतमले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सम्मानजनक ढङ्गले बहिर्गमनको वातावरण बनाउन र नेकपाभित्रबाटै नयाँ प्रधानमन्त्री चुन्न प्रस्ताव गरेका छन्। आज बिहान पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर गौतमले सो प्रस्ताव राखेका हुन्। गौतम निकट नेता ताज मोहम्मद मियाका अनुसार प्रचण्डलाई भेट्न गौतम बिहान 7 बजे खुमलटार पुगेका थिए। उनीहरूबीच करिब 1 घन्टा कुराकानी भएको बताइएको छ। प्रचण्डसँगको भेटमा वामदेव गौतमले ओलीलाई अपमान महसुस नहुने गरी प्रधानमन्त्री पदबाट विदा गरे मात्र नेकपा एकताबद्ध भइराख्न मद्दत पुग्ने बताएको मियाले बताएका छन्। वामदेव कमरेडको प्रस्तावमा प्रचण्ड कमरेड पनि सकारात्मक हुनुहुन्छ। उनले भने एकताको वातावरण बनाइराख्नका लागि सक्रिय हुन पनि प्रचण्डले भन्नुभएको छ। नेकपा 2 खेमामा विभाजित भएको बेला गौतम तटस्थ बसेर पार्टी एकताको पहल गर्दै आएका छन्। उनले बुधबार मात्रै विज्ञप्ति प्रकाशित गरी अध्यक्षदय केपी शर्मा ओली र प्रचण्डलाई पार्टी एकताको पहल गर्न आग्रह गरेका थिए। सर्वोच्च अदालतले संसद विघटनको कदम खारेज गरिदिएपछि प्रधानमन्त्री ओलीले तत्काल राजीनामा दिनुपर्ने र पार्टी कार्यालय धुम्बा राहीमा सचिवालय बैठक बोलाएर पछिल्लो परिस्थितिबारे छलफल गर्नुपर्ने धारणा गौतमले राख्दै आएका छन्। त्यसैगरी सर्वोच्च अदालतले पुष 5 गते प्रतिनिधि सभा विघटन गर्ने कदमलाई असंवैधानिक ठहर गरिदिएपछि प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजीनामा दिन चारैतिरबाट दबाब बढ्न थालेको छ। प्रचण्ड नेपाल समूहले संसदीय दलको बैठक राखेरै ओलीलाई सहज निकास दिन भनिरहेका छन्। आफैले गला निमोठेको, हत्या गर्न उद्यत भएको, संसद सामु मुख देखाउन ओलीको नैतिकताले नदिनुपर्ने हो भनेर सांसदहरूले धारणा समेत राखेका छन्। प्रधानमन्त्रीले यति बेलासम्म नैतिकताका आधारमा राजीनामा दिइसक्नुपर्ने हो, तर राजीनामा नदिइसकेकाले के गर्ने भन्ने अहिलेको बहस विषय बनेको छ। संसदीय दलको बैठकपछि प्रमुख सचेतक देव गुरुङले भने संविधानको रक्षा गर्नुपर्ने सरकारको दायित्व हो। संविधानको रक्षक होइन भक्षक बन्न सहयोग गरायो, संविधानलाई भक्षण गर्न लागिरहेको छ, त्यसको कुनै आत्मानुभूति नै रहेको छैन। प्रधानमन्त्रीमा मातृहत्या, जुन संसदले आफूलाई जन्मायो, प्रधानमन्त्री बनायो, त्यसैलाई हत्या गर्ने प्रवृत्ति देखिएको छ। त्यस्तो प्रकारको प्रवृत्तिले संसदमा गएर कुन हैसियतले, कुन नाकले फेस गर्ने,
कुन नाकले समर्थन गर भनेर भोट माग्ने गुरुङले प्रश्न गरेका छन्। दर्शबिन त्यसगरी नेकपा उपाध्यक्ष वामदेव गौतमले प्रचण्ड माधव समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग सर्व पनि मर्ने लौरो पनि नभाचिने प्रस्ताव राखेका छन्। बिहिबार बिहानै अध्यक्ष प्रचण्डलाई भेट्न खुमलटार पुगेका गौतमले प्रधानमन्त्री केपी शर्मा ओलीलाई अपमान महसुस नहुने गरी प्रधानमन्त्रीबाट विदाई गरेर नेकपा पनि बस्ने प्रधानमन्त्री पनि नेकपाबाटै चुन्न सकिने प्रस्ताव राखेका छन्। गत पुष पाँचमा सरकारले गरेको संसद विघटनलाई सर्वोच्च अदालतले फागुन एघारमा उल्टाइदिएपछि नेता गौतम प्रचण्डसँग सल्लाह गर्नका लागि खुमलटार पुगेका हुन्। आफू पार्टी एकताको पक्षमा रहेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्ड तथा माधव कुमार नेपाल दुवै समूहमा नलागेका गौतम पार्टी एकताकै प्रस्ताव लिएर खुमलटार पुगेको स्रोतले बताएको छ। संसद पुनर्स्थापना भएसँगै अब पुनः नेकपा एक हुनुपर्ने गौतमको एजेन्डा छ। उनले अब पार्टीमा छलफल गरेर निकास निकाल्नुपर्ने भन्दै प्रचण्ड र ओली समूह बीचको विवादको समाधान पार्टीभित्रैबाट खोज्नुपर्ने औल्याएका छन्। त्यस्तै नेकपाको प्रचण्ड माधव समूहले आज जनता समाजवादी पार्टी जसपासँग सत्ता साझेदारीको विषयमा छलफल गर्ने तयारी गरेको छ। छलफलका लागि अध्यक्षलाई पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले जसपाका नेताहरूलाई केन्द्रीय कार्यालय पेरिस डाँडामा बोलाएको पार्टीका कार्यकारिणी सदस्य केशम झाले जानकारी दिएका हुन्। झाका अनुसार छलफलमा पार्टी अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतो जाने भएका छन्। बैठक बिहान 9:30 बजेका लागि तय गरिएको थियो। प्रतिनिधि सभा पुनर्स्थापना भइसकेपछि प्रचण्ड माधव समूहले नयाँ सरकार गठनका लागि गृह कार्य तीव्र पारेको छ। जसपाले पनि राजनीतिक परिस्थिति फेरिएसँगै प्रचण्ड माधवसँग सहकार्य गर्न सक्ने जनाएको छ। प्रतिनिधि सभा जसपाका 34 जना सांसद रहेकोमा हरिनारायण रौनियार र केशव चौधरी भने निलम्बनमा रहेका छन्। दर्शबिन त्यसगरी प्रधानमन्त्री केपी शर्मा ओलीले विवादित नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाललाई भाइको संज्ञा दिँदै कटाक्ष गरेका छन्। बुधबार काठमाडौँमा आयोजित नेपालको माटोको डिजिटल नक्सा सार्वजनिक कार्यक्रममा ओलीले भने मेरा केही भाइहरूले लड्डु खुवाई खुवाई गरेका रहेछन्। हामीले जित्यौँ भनेर लड्डु खाएछन् तर के जित्यौँ भने उहाँहरूलाई चाहिँ थाहा छैन। ओलीको सिफारिसमा पुष 5 गते राष्ट्रपति विद्यादेवी भण्डारीले विघटन गरेको संसद सर्वोच्च अदालतले पुनर्स्थापना गरेपछि मङ्गलबार प्रचण्ड र माधवले एक अर्कालाई लड्डु खुवाएर खुसियाली साटेका थिए। उनले लड्डु खाएर के पाउँछौ भन्ने थाहा नभएको बताएका छन्। प्रतिनिधि सभा पुनर्स्थापनापछि पहिलो पटक सार्वजनिक कार्यक्रममा सहभागी भएका प्रधानमन्त्री ओलीले प्रचण्ड र माधवले भोलि पर्सिदेखि नै आफ्नो राज्यमा माग्न थाल्ने सुनाएका छन्। मान्छे कति बेला मर्न सक्छ थाहा छैन, ब्रेन ट्युमर भएर होस् या गाडी ठोकेर जिन्दगीको कुनै ठेगान छैन, उनले भनेका छन्। मान्छे मरेपछि इमान्दार र बेइमान नहुने भएकाले बाँचुन्जेल इमान्दार भएर सबैलाई बाँच्न आग्रह समेत गरेका छन्।